बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा चुनावी तालमेल गर्ने पार्टीलाई रुचिकर नलाग्ने ठानिएको प्रमुख वा उपप्रमुख मध्ये एउटामा मात्रै उम्मेदवारी दिँदा महिलालाई उठाउनु पर्ने निर्देशन सच्यायो निर्वाचन आयोगले। प्राथमिकता दिनुपर्ने भन्ने वर्ड पर्नुपर्नेमा त्रुटिवश त्यस्तो भएको, अब त्यो सचिएर गएको छ र वेबसाइटमा समेत जान्छ। त्यो आर्थिक संकटको जोखिमबारे चर्चा भइरहँदा एक अर्थशास्त्रीद्वारा सरकारवाला निकायबीच समन्वय अभाव रहेको टिप्पणी। तीन पार्टीको तीनतिर फर्किया मात्रै होइन, कति तहमा त आफ्नै जमिनदारी हो भन्ने हिसाबले इन्स्टिट्युसन्सहरू चलिरहेको छ। कोअर्डिनेसन फेलियर झन् डरलाग्दो छ। रुसी आक्रमण यता संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा पहिलोपल्ट युक्रेनी राष्ट्रपति र युकेमा थपिए कोभिडका 9 नयाँ लक्षण अनि विकल्पको बाटो प्रस्तुत गर्नेछौँ। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै रूसमाथि आम नरसंहारको आरोप लगाएका छन्। रूसले युक्रेनमाथि आक्रमण थाले यता पहिलो पटक सुरक्षा परिषदलाई सम्बोधन गरेका जेलेन्स्कीले रूसी फौजले सर्वसाधारणको ज्यान लिएको र महिलाहरूको बलात्कार गरेको पनि उल्लेख गरे। उनले आफूले रूसबाट पीड़ित भएकाहरूको तर्फबाट बोलेको बताउँदै युक्रेनका जनता को सुरक्षा प्रत्याभूति गर्न सुरक्षा परिषद विफल भएको आरोप पनि लगाए। राजधानी कियेभ नजिकैको बुचा र अन्य नगरहरूमा थुप्रै सर्वसाधारणको शव भेटिएका बेला उनले यो सम्बोधन गरेका हुन्। शव भेटिएको बुचा नगर पुगेका युक्रेनी सांसद ओलेक्सी गोन्चारेन्कोले बीबीसीसँग आफूले देखेको दृश्यबारे भने, त्यहाँ यस्तो भयभीत बनाउने दृश्य मैले देखेँ कि म बयान नै गर्न सक्दिन। मैले दर्जनौं शवहरू सड़कमा लहरै देखेँ र कारहरू जलेको देखेँ, युक्रेनी सांसदको भनाई। राष्ट्रपति जेलेन्स्कीका एक सल्लाहकारले सर्वसाधारणको थुप्रै शवहरू भेटिएका विषयको सुनवाईका लागि तत्कालीन युगोस्लाभियामा जस्तै छुट्टै ट्राइब्युनल बनाउन माग गरेका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका प्रमुख एन्स स्टोल्टेनबर्गले नेटोमा रहेका देशहरू युक्रेनलाई थप हतियार पठाएर सहयोग गर्न प्रतिबद्ध रहेको बताएका छन्। चेक रिपब्लिकले बख्तरबन्द गाड़ीहरू आफूले पठाउन लागेको पुष्टि गरिसकेको छ। महासचिव स्टोल्टेनबर्गले मस्कोले पूरै डोनबास क्षेत्र आफ्नो कब्जामा पार्ने उद्देश्य नत्यागेको र आउँदा सातामा त्यो हासिल गर्ने लक्ष्य लिएको बताएका छन्। यसैबीच मस्कोमाथि अन्तर्राष्ट्रिय दबाव बढ़दै गएका बेला युरोपेली आयोगकी प्रमुखले रूस विरूद्ध थप प्रतिबन्ध लगाउने योजना सार्वजनिक गरेकी छन्। अध्यक्ष उर्जुला फोन डेर लायनले नयाँ प्रतिबन्धमा रूसी कोइलाको आयातमाथि प्रतिबन्ध लगायत रूसको स्वामित्वमा रहेको वा उसले सञ्चालन गर्ने पानी जहाजलाई युरोपेली संघ अन्तर्गतका बन्दरगाहहरूको प्रयोगमाथि रोक रहेका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। पूर्वी युक्रेनमा लडाईं जारी छ र खास गरी रूसी फौजले खार्किभ लगायत लुहान्स्क र डोनेत्स्क क्षेत्रमा रहेका शहरहरूमा बमबारी जारी राखेका छन्। ती क्षेत्रमा धुवाँको मुस्लो आकाशतिर उडिरहेको देखिने तस्बिरहरू सामाजिक सञ्जालमा राखिएका छन्। मानिसहरूलाई घरभित्रै बस्न र धुवाँबाट जोगिने मास्क लगाउन भनिएको छ। द्वन्द्वग्रस्त क्षेत्रबाट सर्वसाधारणलाई अन्यत्र लैजाने प्रयास पनि जारी रहेको छ। श्रीलंकाको सत्तारूढ़ गठबन्धनले संसदमा आफ्नो बहुमत गुमाएको छ। आर्थिक संकटमाझ अशान्ति बढ़दै जाँदा गठबन्धन साझेदारहरूका केही सांसद बाहिरिएपछि सत्तारूढ़ गठबन्धनले संसदको बहुमत गुमाएको हो। केही स्वतन्त्र सांसदहरूले साथ दिए पनि यो पछिल्लो कदमले अब राष्ट्रपति गोटाबय राजपक्षलाई निर्णय लिन कठिन हुन सक्छ। संयुक्त राष्ट्रसंघको मानवाधिकार कार्यालयकी प्रवक्ता लिज थ्रसल भन्छिन्, देशले आर्थिक संकटको सामना गरिरहेको हामी बुझ्न सक्छौं र संवाद गरेर यो संकटबाट बाहिरिनका लागि हामी प्रोत्साहन पनि गर्छौं, मानवाधिकार कार्यालयकी प्रवक्ताको भनाई। यसैबीच राजपक्षले नियुक्त गरेका नयाँ अर्थमन्त्रीले शपथ खाएको भोलिपल्टै राजीनामा दिएका छन्। र अन्तर्राष्ट्रिय रेड क्रसले विश्वको ध्यान युक्रेनले तानिरहेका बेला अफ्रिकामा ठूलो भोकमरीको समस्या ओझेलमा परेको जनाएको छ। रेड क्रसले पूरै महादेशका 1/4 भन्दा बढ़ी मानिसहरू भोकमरीबाट पीड़ित बनिरहेको बताएका छन्।
उद्धार सम्बन्धी अन्तर्राष्ट्रिय निकाय IRCले पनि पश्चिम अफ्रिकामा दशकमै खराब खाद्य संकट देखिएको जनाएको छ। इस्लामवादी हिंसा र जलवायु परिवर्तनले गर्दा कृषि उब्जनीमा नराम्ररी असर परेको छ। युक्रेन युद्धले गर्दा अवस्था थप खराब बनेको छ, किनभने थुप्रै अफ्रिकी देशमा 50% भन्दा बढ़ी अन्न रूस र युक्रेनबाट आयात हुन्छ। यो BBC नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावमा प्रमुख वा उपप्रमुख मध्ये एउटामा मात्रै उम्मेद्वारी दिने पार्टीले महिला उम्मेद्वार उठाउनु पर्ने भनी दलहरूलाई आफूले दिएको निर्देशन सच्याएको छ। त्यो लागू भएको भए चुनावी तालमेल गर्ने दलहरूले दुवै पदमा महिलालाई मात्र उम्मेद्वार बनाउनु पर्ने अवस्था आउने देखिएको थियो। आजै आयोगको केन्द्रीय कार्यालयमा आचार संहिताप्रति दलहरूबाट लिखित प्रतिबद्धता जनाउन आयोजित कार्यक्रममा होहल्ला भएको छ। प्रस्तुत छ एक रिपोर्ट। निर्वाचन आयोगले चैत 16 गते बुधबार दलहरूलाई दिएको निर्देशनमा स्थानीय तहको प्रमुख वा उपप्रमुख अथवा अध्यक्ष र उपाध्यक्ष पदमध्ये कुनै एक पदमा मात्र उम्मेद्वारी दिने राजनीतिक दलले महिलाको मनोनयनको व्यवस्था गर्ने भनिएको थियो। त्यसो हुँदा चुनावी तालमेल गर्ने दलहरूका निम्ति दुवै पदमा महिला उम्मेद्वार उठाउनु पर्ने बाध्यता हुन सक्दथ्यो। तर एक हप्तापछि त्यो संशोधन गरिएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज BBCलाई जानकारी दिए। 80 को विज्ञप्तिमा सामान्य त्रुटि भएको हो, त्यसमा व्यवस्था गर्ने भन्ने नभएर प्राथमिकता दिनुपर्ने भन्ने वर्ड पर्नुपर्नेमा त्यहाँ त्रुटिवश त्यस्तो भएको। अब दलहरूलाई दिने निर्देशनमा त्यो सचिएर गएको छ र वेबसाइटमा समेत जान्छ। त्यो आयोगको मुख्यालयमा आज दलका प्रतिनिधिहरू सम्मिलित एउटा कार्यक्रममा होहल्ला समेत भएको छ। केही भ्रमका कारण त्यसो भए पनि अन्तिममा सबै दलले आचार संहिता पालना गर्ने लिखित प्रतिबद्धता जनाएको आयोगले बताएको छ। फेरि प्रवक्ता पौडेल, आजको मकसद बोलाइएको चाहिँ स्थानीय तह निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आयोगले तयार गरेको आचार संहितामा प्रतिबद्धता व्यक्त गर्ने प्रयोजनका लागि मात्रै बोलाइएको थियो। माननीय प्रमुख आयुक्त तथा सम्बन्धित सेक्टर एमए माननीय आयुक्तबाट सो विषयको सबै ब्रिफिङ भइसकेपछि सबै दलले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेर जानुभएको हो। तर स्वच्छ र निष्पक्ष चुनाव गराउने जिम्मेवारीमा रहेको आयोगकै केन्द्रीय कार्यालयमा भएको त्यस्तो गतिविधिलाई कतिपयले अशोभनीय ठानेका छन्। अब अर्को विषय, आर्थिक सूचकाङ्कहरूले अर्थतन्त्रमा खतराको संकेत दिइरहेको भन्दै अर्थविदहरूले सतर्क तुल्याइरहेका बेला विलासी वस्तुको आयातमा कडाई गर्न खोजिएको समाचार आएका छन्। यस्तै अवस्था रहे नेपाल पनि श्रीलङ्काको जस्तै आर्थिक दुरावस्थामा पुग्ने जोखिम विज्ञहरूले औल्याउने गरेका छन्। तर अर्थ मन्त्रालयका अधिकारी र कतिपय सत्तापक्षकै नेताले त्यसको प्रतिवाद गरेका छन्। नेपाल र श्रीलङ्काको अवस्थाबारे अर्थशास्त्री पोषराज पाण्डे भन्छन्, श्रीलङ्कामा अहिले जुन आर्थिक संकट आएको छ त्यसको कारण अब मलाई लागेको पहिलो त साधन स्रोतले नभेट्ने नसमेट्ने अनावश्यक आकांक्षा, अब त्यहीसँग रिलेटेड अनुत्तरदायी आर्थिक नीति, त्योसँग रिलेटेड पपुलिस्ट मेजरहरू, पपुलिस्ट पोलिसी, अनि अर्को सीमित क्षेत्रमा आर्थिक निर्भरता, रेमिटेन्समा, अनि त्यसपछि टुरिज्म, त्यसमा धेरै निर्भरता, अर्को असामञ्जस्य बाह्य परिस्थिति भनेर भनौँ। अब त्यो भनेको अब एउटा त युक्रेनकै वार चाहिँ भयो, अनि त्यसपछि कोभिड, यी कारणले गर्दाखेरि जोइन्ट इम्प्याक्ट चाहिँ अहिले इकोनोमिक क्राइसिस भयो। अब त्यो कन्टेक्स्टमा अब नेपालले सिक्नुपर्ने चाहिँ जुन हाम्रो आकांक्षा हो, साधन र स्रोतले भ्याउने तहसम्म मात्रै हाम्रो आकांक्षा हुनु पर्यो, अर्थात् घाटी हेरेर ढाड मिल्नु चाहिँ पर्यो। अर्को चाहिँ एउटा हामी पपुलिस्ट आर्थिक नीतिले चुनाव चाहिँ हामी जितुला, भोट चाहिँ हामी तान्न सकौँला, तर लङ टर्ममा त्यसले अर्थतन्त्रलाई चाहिँ सहयोग केही गर्दैन, त्यसले अर्थतन्त्रलाई नै बिगार्छ। जुन भर्खर तपाईँले जुन श्रीलङ्काको जुन परिदृश्यहरू देखाउनु भयो त्यस्तो खालको नेपालमा पनि घटनाक्रम विकृत भइरहेको जस्तो देखिन्छ कि कस्तो छ? एउटा हामीहरूको वैदेशिक ऋण बाहेक अरू चाहिँ हाम्रो लगभग उस्तै नजिक नै छ भनेर भनौँ। अब यो एउटा इन्फ्लेसनको कुरा गर्ने हो भनेदेखि हाम्रो हेडलाइन इन्फ्लेसन 6% भने पनि खाद्यान्नको भनौँ, तेलको भनौँ, माछामासुको भनौँ, तरकारी भनौँ, अब यिनीहरू डबल डिजिट नै हाम्रो इन्फ्लेसन चाहिँ छ। त्यो श्रीलङ्कासँग मिल्न चाहिँ खोज्छ। अर्को ट्रेड डेफिसिट हाम्रो अहिले 1000 अरबमा हाम्रो 8 महिनामा त्यतिमा गइसकेको छ, त्यो पनि श्रीलङ्कासँग मिल्छ।
अनि फरेन एक्सचेन्जको जुन डिप्लिसन हो त्यो पनि हाम्रो अहिले 7 महिनामा हामी लगभग 2 अरब अमेरिकी डलर चाहिँ हाम्रो डिप्लिट भएको छ। त्यो पनि श्रीलङ्कासँग मिल्छ। अनि रेमिटेन्स हाम्रो श्रीलङ्काको अलि धेरै चाहिँ छ भनौँ, रेमिटेन्स 20-22% श्रीलङ्कामा कम भएको हो, तर हामीहरूको पनि 66% चाहिँ कम भइरहेको छ। त्यो पनि श्रीलङ्कासँग मिल्छ। अनि श्रीलङ्कामा टुरिज्मको आम्दानी पहिला नर्मल पिरियडमा भन्यो भने 4 देखि 5 बिलियन अमेरिकी डलरको त्यहाँ आम्दानी हुन्थ्यो भनेदेखि अहिले 200-300 मिलियन डलरको मात्र त्यहाँ आम्दानी छ। भन्दा टुरिज्म त्यसरी चाहिँ खस्केको हो भनेदेखि नेपालकोमा पनि अहिले यही वर्ष 2022कै हाम्रो टुरिस्टको फ्लो हेर्ने हो भनेदेखि लगभग 1/4 मात्रै हाम्रो टुरिस्टहरू आएको चाहिँ देखिन्छ नर्मल कोभिडभन्दा अगाडिको गर्दाखेरि। त्योसँग केही मिल्दोजुल्दो चाहिँ छ, एउटा मात्रै नमिल्ने चाहिँ हामीहरूको वैदेशिक ऋण हाम्रो त्यो तहमा चाहिँ छैन। त्यसले गर्दाखेरि अलि सेफ पोजिसनमै चाहिँ छौँ। तर अब अहिले जसरी चाहिँ हामीहरूको फरेन एक्सचेन्ज रिजर्भ चाहिँ डिप्लिट भइरहेको चाहिँ छ, त्यसलाई हामी चेक नगर्ने हो भनेदेखि केही महिनापछि 12, 14, 18 महिनापछि त्यसको सङ्कट चाहिँ नआउला भन्न चाहिँ सकिँदैन। अघि तपाईँ निर्भरताको कुरा गर्नुभयो, एउटा कुनै निश्चित क्षेत्रमा जस्तो सेवा क्षेत्रमा पर्यटनमा श्रीलङ्काको बढी थियो होला। अब नेपालमा पनि अब यो विप्रेषणको कुरा छ, अब पर्यटनको निर्भरता नेपालमा पनि छ, उत्पादनमूलक क्षेत्रहरू कम छन्। अब यो परिदृश्य चाहिँ एउटा दीर्घकालीन रूपबाट चाहिँ नेपालको लागि त्यो झकझकाइरहेको हो। बिल्कुल होइन, यसबाट त हामीहरू लेसन सिक्नु पर्यो। एउटा अहिले फरेन एक्सचेन्ज अर्निङको लागि हामी 2वटा भनौँ मुख्य स्रोत हामीहरूको रेमिटेन्स, त्यसपछि टुरिज्म चाहिँ भयो। अब त्यो भएको अब हामी डाइभर्सिफाई चाहिँ गर्नु चाहिँ पर्यो। अर्को अल्ट्रा नेसनलिजम ने त्यसको कारणले पनि त्यहाँ समस्या आएको भन्दा क्राइसिसको सुरुवात भयो अक्टोबर नोभेम्बरतिरै। अब त्यो IMF इन्टरनेसनल मोनिटरी फन्डसँग नेगोसिएट गरेर अनि एउटा प्रुडेन्सियल पोलिसी र अनि त्यहाँबाट चाहिँ लोन चाहिँ लिनुपर्ने चाहिँ थियो। अब त्यहाँ त्यो अल्ट्रा नेसनलिस्टले होइन यो हाम्रो समस्या हामी नै गर्छौँ भन्ने हिसाब किताबमा उनीहरूले काम गरेर पनि क्राइसिस त थियो, यो तहको चाहिँ हुँदैन थियो। EMCC पनि थियो, अलिकति रिसोर्स त्यहाँबाट फरेन एक्सचेन्ज त्यहाँबाट पनि आउँथ्यो। त्यो अल्ट्रा नेसनलिस्टले त्यो EMCCलाई पनि उनीहरू रिजेक्ट चाहिँ गर्दै भन्दा मुख्य सिक्नुपर्ने चाहिँ अर्थतन्त्र र आर्थिक नीतिमा अनावश्यक राष्ट्रवादका कुरा ल्याउनु चाहिँ उपयुक्त होइन है भन्ने त्यो एउटा लेसन चाहिँ हामी देख्छौँ। अनि इकोनोमीलाई हामी रेगुलरली मोनिटर चाहिँ गरिराख्नुपर्छ। केही समस्या देखियो भने त्यसलाई तुरुन्तै एड्रेस गरिहाल्नुपर्छ भन्ने अर्को एउटा लेसन सिक्यो। अब यही कुरालाई चाहिँ श्रीलङ्कामा चाहिँ उत्तिकै जिम्मेवार त्यहाँको नेतृत्वको व्यवस्थापन भनेर आरोप लगाइरहेछन्। अब हाम्रोमा चाहिँ त्यो व्यवस्थापकीय पक्ष चाहिँ अहिलेसम्म कस्तो देखिन्छ? सबभन्दा ठुलो समस्या भने त्यो सामान्य गर्न सकेका चाहिँ छैनौँ र अहिलेको यो भागभण्डाको राजनीतिमा अर्थ मन्त्रालय माओवादीले सम्हालिरहेको चाहिँ छ, राष्ट्र ब्याङ्क एमालेले नियुक्ति गरेको गभर्नरले चलाइरहनु भएको छ, राष्ट्रिय योजना आयोग काङ्ग्रेसले नियुक्ति गरेको उपाध्यक्षले चलाइराख्नु भएको छ। भन्दाखेरि 3 पार्टीको 3तिर फर्किया मात्रै होइन कि कति तहमा त आफ्नै जमिनदारी हो भन्ने हिसाब किताबले इन्स्टिट्युसन्सहरू चलिरहेको छ। कोअर्डिनेसन फेलियर चाहिँ झन् डरलाग्दो भइरहेको छ। यो 3वटा इन्स्टिट्युसन हामीहरूको आर्थिक नीतिको निर्माण अनि ती नीतिको कार्यान्वयनमा समन्वयात्मक तरिकाले अगाडि बढ्नुपर्ने स्थिति चाहिँ छ। अन्तिममा अब यो श्रीलङ्कामा पनि एउटा पुँजी पलायन चाहिँ यतिखेर समस्याको रूपमा एउटा पक्ष भनेर भन्ने गरिरहेको छ। नेपालमा पनि विप्रेषण घट्दो क्रममा देखिन्छ। अब लगानीहरू क्रिप्टो करेन्सी जस्ता माध्यममा नजानिदो तरिकाले भइरहेको छ भन्ने अर्थशास्त्रीहरूले बताउने गरेका छन्। अब यो पुँजी पलायनको समस्यालाई चाहिँ कसरी हेर्नु पर्ला? 2020-21 सालमा त्यस बेलाको पञ्चायतले काङ्ग्रेसहरूले नेपालभित्रको आफ्नो सम्पत्ति बेचबिखन गरेर बाहिर भारतमा बसेर राजनीति गरे भन्ने लागेर विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन चाहिँ ल्याएको चाहिँ थियो। अहिलेसम्म पनि त्यही ऐन नै हामी चलाइराखेका चाहिँ छौँ। अब त्यसले गर्दाखेरि अझै पनि हाम्रो विदेशमा लगानी गर्नलाई प्रतिबन्ध चाहिँ छ। भन्दा अब यसमा केही खुकुलो चाहिने अरू केही चाहिँ छ भनेदेखि अलिकति मोनिटर गरेर बिस्तारै त्यहाँतिर खोलिदिने हो भनेदेखि लिगल्ली चाहिँ जान्छ। अहिले जसरी इलिगल्ली चाहिँ जाने चाहिँ हुँदैन थियो, तर हामी त्यहाँ चाहिँ कन्ट्रोल चाहिँ गर्छ। त्यसले गर्दाखेरि त के अरे चुइने कुरा त भइगएन। एक्सपोर्ट इम्पोर्टमा अन्डर इन्भोइसिङ, ओभर इन्भोइसिङको समस्याहरू अथवा रेमिटेन्स चाहिँ इन्फर्मल वेले आउने कुराहरू धेरै चाहिँ त्यहाँ कन्ट्रोल चाहिँ हुन्थ्यो। उनी थिए अर्थशास्त्री पोष राज पाण्डे, हाम्रा साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब यसै विषयसँग सम्बन्धित तपाईँकै प्रतिक्रिया र टिप्पणी साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउतबाट।
नेपालमा शोधनान्तर घाटा बढ़ेको र विदेशी मुद्रा सञ्चिति घटेको भन्दै सरकारले अर्थतन्त्र जोखिममा पर्न नदिन गाड़ी र विलासी सामग्री आयातमा रोक लगाइएका विवरण आएका छन्। सरकारको यो कदमबारे तपाईको प्रतिक्रिया के छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। शैलेन्द्र खत्रीको धारणा छ यसलाई सरकारको उचित निर्णय मान्नुपर्छ। गाडा मात्रै नभई पेट्रोलियम पदार्थको आयातलाई पनि कम गर्दै लैजाउँ। सरकारले गर्ने कतिपय फजुल खर्च कम गरी आर्थिक अवस्था सुधार्नतर्फ लागौं। पार्वती न्यौपानेको फरक धारणा छ। उनले लेखेकी छन् आयातित सामानमा रोक होइन, अर्थतन्त्र वृद्धिका लागि समय सापेक्ष नीतिगत व्यवस्था गरी स्व उत्पादनमा लगानी गर्नुपर्छ। त्यसका लागि राज्यको मुख नताकी हरेक राष्ट्रवासीले आआफ्नो तह र तबकाबाट कर्तव्यप्रति वफादार हुनुपर्छ। भीम पाण्डेले लेखेका छन् तत्कालको लागि यो उपाय ठिकै होला, तर दीर्घकालीन समाधान पक्कै होइन। विदेशबाट आयात गर्नै पर्ने सामानलाई रोक लगाएर कति दिन सम्भव होला र खोइ। दीर्घकालीन समाधान भनेको स्वदेशी उत्पादनलाई बढाउनतिर लाग्नु पर्यो। दीपु ठकुरीले लेखेका छन् अब गम्भीर नहुने हो भने विपत्तिको अवस्था नआउला भन्न सकिँदैन। गाड़ी, सुन, चाँदी, मदिरा, चकलेट, कस्मेटिक्स र इन्धन लगायतको आयात कम गरी विभिन्न राजनीतिक अहोदाको अगाडि पछाडि घुम्ने सवारी साधन तुरुन्त रोक लगाउनु पर्छ। सलिना भूषालको धारणा छ नेपालमा उत्पादन नहुने वस्तुको निर्यात कति दिनसम्म रोक्ने। आवश्यक सामान जसरी पनि किन्नै पर्छ। आयात रोक्दैमा समस्या समाधान हुने होइन, त्यसको विकल्प पनि केही ल्याउनु पर्यो। सेवा देवकोटाको धारणा छ नेपालमा आयातित सामान प्रतिस्थापन गर्न सक्ने प्रशस्त सम्भावना भएर पनि आयातमुखी अर्थतन्त्र बनाउनु दुर्भाग्यपूर्ण छ। अझै पनि सरकारले निर्यातमुखी अर्थतन्त्रलाई प्रभावकारी कार्यान्वयनमा जोड़ दिने हो भने अर्थतन्त्र सुधारको कोसेढुङ्गा हुन सक्छ। मणि तामाङलाई चाहिँ सरकारको यो निर्णय जायज लागेको रहेछ। उनी लेख्छन् अब घर जग्गा, सुन चाँदी, गाड़ी र विलासिताका वस्तुहरूको कारोबारलाई नियन्त्रण गरेर उत्पादनमूलक उद्योगलाई प्रोत्साहन गर्नेतर्फ लाग्नुपर्छ। टोपाज न्यौपानेको धारणा छ सकेसम्म त आयात भन्दा निर्याततर्फ केन्द्रित हुन जरुरी छ। हुन त विदेशी कारोबार जति बढायो उति नै अर्थतन्त्र वृद्धि हुन्छ, तर हाम्रो देशमा आयात मात्रै हुने तथा विदेशी मुद्रा आर्जनको कुनै मार्ग नदेखिएकोले अहिलेको लागि यो उपयुक्त छ, तर सधैँ यसरी चल्दैन। अब पर्यटकीय क्षेत्र र निर्यात प्रवर्धन गर्ने जस्ता अन्य क्षेत्रतर्फ पनि सरकारको ध्यान पुग्न जरुरी छ। युवराज मिश्र लेख्छन् सरकारको गलत अर्थनीतिका कारण मुलुक श्रीलंकाकै हाराहारीमा पुग्ने निश्चित देखिन्छ। चुनावी खर्च बढाउनु, महँगी अस्वाभाविक रूपमा बढेर जानु, कृषि उत्पादनमा जोड नदिनु, रोजगारी नबढाउनु यसका उदाहरण हुन्। नारायण कार्कीको धारणा छ स्वदेशी उत्पादनलाई प्रोत्साहन, निर्यातजन्य उद्योगहरूको स्थापना गर्ने अनि विद्युतीय सवारी तथा चुलोको आयात धेरै गर्नुपर्छ। अनि महेश भण्डारीले लेखेका छन् धेरैजसो उपभोग्य सामान नेपालमै उत्पादन हुँदा हुँदै पनि बाहिरबाट आयात गर्ने गरेको देखिन्छ। जुन सामान नेपालमै उत्पादन हुन्छ त्यो सामान बाहिरबाट आयात गर्न पूर्ण रोक लगाएर नेपाली उत्पादनलाई मात्र प्रोत्साहन गर्ने भनेर नियम कहिले आउला। अब केही अन्तर्राष्ट्रिय विषय। रुसले आफ्नो देशमा आक्रमण गरे यता युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा पहिलो पटक सम्बोधन गरेका छन्। राजधानी किएभ नजिकैका ठाउँहरूमा रुसी फौजले थुप्रै सर्वसाधारणको ज्यान लिएको भन्ने विषयलाई लिएर रुसको तीव्र आलोचना भइरहेको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछिन् विनिता दाहाल। रुसले भने युद्ध अपराधको आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएको छ। थुप्रै सर्वसाधारणको शवहरूबारे बाहिर आएका प्रमाणहरू झुटो भएको पनि रुसले दावी गर्दै आएको छ। तर बीबीसी लगायत अन्य संचार माध्यमहरूले गरेका अनुसन्धानले रुसले गरेको दावी भन्दा फरक प्रमाणहरू देखाएका छन्। सुरक्षा परिषदमा रुसले आफ्नो बचाउ गर्ने ठानिएको छ। यसैबीच युक्रेनको राजधानी किएभका मेयर भिताली क्लित्स्कोले मस्कोसँगको व्यापार साझेदारी कटौती गर्न युरोपेली सरकारहरूलाई आह्वान गरेका छन्। युरोपेली आयोगकी अध्यक्ष उर्जुला फोन डेर लायन र युरोपेली संघका विदेश नीति प्रमुख जोसेफ बोरेलले यो साता किएभको भ्रमण गर्ने घोषणा गरेका छन्। रुसले आफ्ना सेनाहरू केन्द्रित गरेको पूर्वी युक्रेनमा लड़ाईहरू जारी रहेका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नेटोका महासचिव एन्स स्टोल्टेनबर्गले मस्कोले पूर्वी युक्रेनमा आफ्नो लड़ाई जारी राखे पनि किएभमा थप हतियार पठाउन नेटो प्रतिबद्ध रहेको बताएका छन्। क्रेमलिनले डेनमार्क,
इटली र स्पेन लगायतका युरोपेली देशहरूबाट आफ्ना कूटनीतिज्ञहरूलाई सामूहिक निष्कासन गरेको प्रति निन्दा गरेको छ। ती युरोपेली देशहरूले ती कूटनीतिज्ञहरू दूरदर्शी नभएको र संचार सम्पर्कलाई उनीहरूले थप जटिल बनाएको बताएका छन्। युकेमा कोभिडका 9वटा नयाँ लक्षणहरू थपिएका छन्। युकेको हेल्थ सेक्युरिटी एजेन्सीले हालै जारी गरेको निर्देशनमा कोरोना भाइरस संक्रमणमा घाँटी दुख्ने, जिउ दुख्ने र पखालासहित अन्य लक्षणहरू थपेको हो। महामारी शुरू भएको 2 वर्षपछि इंग्ल्याण्डमा निशुल्क परीक्षण अन्त्य भएको केही दिनपछि नयाँ लक्षणहरू थपिएको हो। बीबीसीका विवरणहरूमा आधारित एक रिपोर्ट रमा पराजुलीबाट। ब्रिटेनको नेशनल हेल्थ सर्भिसेसले धेरै नयाँ लक्षणहरू रुगाखोकी र फ्लूका लक्षणसँग मिल्दोजुल्दो रहेकाले होशियार रहन भनेको छ। यसअघि कोभिड संक्रमणमा ज्वरो, नयाँ तारन्तार खोकी, गन्ध वा स्वाद हराउने जस्ता लक्षणहरू देखिने मानिएको थियो। महामारीको शुरूआतदेखि नै यी तीनलाई प्रमुख लक्षणहरू भनिएको थियो। विश्व स्वास्थ्य संगठन र अमेरिकाले केही समय यता थप लक्षणहरू सहितको सूची प्रयोग गर्ने गरेको थियो। तर युकेमा भने कोभिडका कुन कुन लक्षणहरूलाई प्रमुख मान्ने र त्यसका आधारमा निशुल्क परीक्षण गर्ने भन्ने विषयमा मतभेद रहेको थियो। टाउको दुख्ने कोभिडको लक्षण हो, तर टाउको मात्रै दुखेको भरमा कसैले पनि कोभिडको परीक्षण गर्न नचाहने अवस्था हुँदा यस्ता लक्षणलाई समावेश गर्ने कि नगर्ने भन्ने स्पष्ट थिएन। ज्वरो, खोकी र स्वाद वा गन्ध हराउने लक्षण चाहिँ अधिकांश संक्रमणमा देखिने वा कोरोना भाइरसकै कारणले मात्रै हुने हुँदा तिनलाई प्रमुख लक्षण मानिएको थियो। तर अब कोभिडका लक्षणमा युकेमा नयाँ 9 लक्षण थपिएका छन्। त्यसमा श्वास प्रश्वासमा असहजता, थकान, जिउ दुख्ने, टाउको दुख्ने, घाँटी दुख्ने, सिगान बग्ने वा नाक बन्द हुने, भोक नलाग्ने, पखाला लाग्ने, बिरामी महसुस हुने जस्ता लक्षण परेका छन्। युकेमा हालसम्म 49 लाख मानिसलाई कोभिड संक्रमण भएको छ, जुन प्रति 13 जनामा 1 जना बराबर हो। इंग्ल्याण्डमा धेरैजसो मानिसका लागि निशुल्क परीक्षण गत सातादेखि बन्द गरिएको छ। नेशनल हेल्थ सर्भिसेज मानिसहरूलाई कोभिडका लक्षण र ज्वरो देखिए सकेसम्म घरमै बस्न र अन्य व्यक्तिबाट टाढै बस्न सुझाव दिएको छ। किङ्स कलेज लन्डनका प्राध्यापक टिम स्पेटरले लामो समयदेखि धेरै कोभिड संक्रमित मानिसहरूको लक्षणहरू अध्ययन गरेका र त्यसका आधारमा लक्षणको सूची बढाउनु पर्ने बताउँदै आएका थिए। फेरि नेपालकै चर्चा। नुवाकोटका केही स्थानीय तहले पशु सुत्केरी भत्ता दिने व्यवस्था ल्याएपछि त्यहाँका पशुपालक कृषकहरू प्रोत्साहित बनेका छन्। दूध उत्पादन बढाउने लगायतका उद्देश्यले कतिपय स्थानीय तहले प्रोत्साहनका उपाय अघि सारेका हुन्। नुवाकोटको ककनी र किस्पाङ गाउँपालिकाले दिने गरेको त्यस्तो सुविधाबारे हाम्री संवाददाता शक्तिमाया तामाङ भन्छन्। पशु सुत्केरी भत्ता वितरण कार्यक्रम ककनी गाउँपालिकाले 4 वर्षदेखि र किस्पाङ गाउँपालिकाले 2 वर्षदेखि सञ्चालन गर्दै आएको छ। किस्पाङ गाउँपालिकाका अनुसार पालिकाले पशुपालक कृषकलाई पहिलो बेदको सुत्केरी पशुलाई 5,000 तथा दोस्रो बेद र त्यसपछिका सुत्केरी पशुलाई 3,000 भत्ता दिँदै आएको छ भने ककनी गाउँपालिकाले भने सुत्केरी गाई भैंसीलाई 3,000 को दरले भत्ता दिँदै आएको छ। स्थानीय स्तरमा नै दुग्ध उत्पादनमा वृद्धि, पशुपालक कृषकलाई प्रोत्साहित गर्न पशु आहार व्यवस्थापनका लागि विभिन्न घाँसका बिउहरू समेत वितरण गरी बहुवर्षे कार्यक्रम विकास गर्न थालिएको ककनी गाउँपालिकाका अध्यक्ष मान बहादुर तामाङले बताए। जग्गा बाजो राख्यो, वस्तु पाल्नु छोड्यो, मान्छेले छोड्दाखेरि अलिकति सबै बाहिर जाने भयो। त्यस कारणले अलिकति प्रोत्साहन दियो भनेदेखि दुध व्यवसाय चल्छ नि। यहाँ त राजधानी नजिक छ। आफूर जस्ता कृषि पेसामा आश्रित कृषकहरूलाई आर्थिक राहत मिलेको लाभान्वित कृषकहरू बताउँछन्। पशु सुत्केरी भत्ता वितरण कार्यक्रम शुरू गरे लगत्तै समुदायका नागरिकहरू पशुपालन तर्फ आकर्षित भएको ककनी गाउँपालिका वडा नम्बर 3 का लाभग्राही टुगनाथ ढुङ्गानाले बताए। हामीलाई सम्मान गरियो, पैसा दियो, हौसला अलिक बढेकै छ। पाल्नेहरूले 2टा पालौं भन्ने खालको भएको छ। जुन एउटा खालको हौसला जाँगर थाहा छ नि, त्यो कारणले गर्दा चाहिँ ठुलो पैसा जाने पनि होइन, निरन्तरता दिनु नै पर्छ यसलाई त। कृषकहरू भन्छन् यो कार्यक्रमले निरन्तरता पाए समुदायमा पशुपालक कृषक बढ्नुको साथै दूध उत्पादनमा समेत नुवाकोट जिल्ला आत्मनिर्भर बन्न सक्नेछ। किस्पाङ गाउँपालिका काउलीका गोमुमाया तामाङले मानिसहरू खेतीपाती र वस्तुभाव पाल्न छाड्न थालेको बेला स्थानीय तहले ल्याएको यो कार्यक्रमले आफूहरूलाई राहत मिलेको बताउँछिन्। पहिले त अब 3-4 भैँसी पाल्थ्यो, अब सरकारी भत्ता नपाउँदा पनि यहाँ घरमा अब भैँसी दुनु भएपछि अब त्यतिकै खुसी अब रमाइलो हुने नै भयो। स्थानीय स्तरका ससाना कुरालाई माथि उठाउन सके किसानको मनोबल उच्च पार्न सकिने भएकाले यो कार्यक्रम सञ्चालन गरेको गाउँपालिकाले बताएका छन् भने यस कार्यक्रम निरन्तरताको आवश्यकता रहेको कृषकहरू बताउँछन्। शक्तिमाया तामाङ, बीबीसी नुवाकोट।
अन्तिम प्रसङ्गमा अब सुन्नुहोस् हाम्रो साप्ताहिक प्रस्तुति विकल्पको बाटो। आमापट्टिको हजुरआमाले उहाँलाई पेडा बनाउन सिकाउनु भयो। भैरवको नाम सुन्ने बित्तिकै पवनको पेडा भनिहाल्छन्, पवनको पढाइ ल्याउनु भनेर भन्छ। मुख्य कारण चाहिँ त्यसको शुद्धता, त्यसको चाहिँ अब बनाउने चाहिँ तरिका आउँछ के। मिठाईका शौखिनहरूका लागि धेरै रुचाइएको नाम हो पवनका पेडा। भैरहवा आउनेहरू र भैरहवाबाट कतै जानेहरूका लागि वर्षौंदेखि पवनका पेडा महत्त्वपूर्ण कोसेली बन्दै आएको छ। झण्डै 5 दशक अघि एउटा सानो टिनको झुपडीबाट सुरु गरिएको पवन मिष्टान्न भण्डारको पेडा कसरी स्वादको ब्रान्ड बन्न सफल भयो त? सकारात्मक प्रयासहरूको चर्चा गरिने साप्ताहिक विकल्पको बाटोमा बुटवलबाट माधव नेपालले तयार पारेको यो रिपोर्ट सुनौ। जेठो छोरा जन्मदै ताका भैरहवामा मिठाई पसल शुरू गरेका राधेश्याम हलुवाईले मिठाई पसलको नाम पनि आफ्नै छोराको नामबाट राखे पवन मिष्टान्न भण्डार। अहिले सो मिष्टान्न भण्डार पनि उनी जेठा छोरा पवन कुमार हलुवाईले सम्हालिरहेका छन्। यो पवन मिष्टान्न भण्डार मेरो बुवाले शुरू गर्नुभएको 2025 साल सन् 1968 मा। र सानो टिनको छाप्रो जस्तो थियो, त्यहाँबाट शुरू गर्नुभयो। आमापट्टिको हजुरआमाले उहाँलाई पेडा बनाउन सिकाउनु भयो र उहाँले सिकाउनु भयो क्वालिटीमा सधैँ ध्यान दिनुपर्छ। त्यसैको फलस्वरूप आज हामी यहाँसम्म पुग्यौं। बाहिरी जिल्लाहरूबाट भैरहवा आउनेहरूले पवनका पेडा कोसेलीको रूपमा लैजाने गर्छन् भने भैरहवा वरिपरिकाले पनि कतै बाहिर जाँदा पवनका पेडालाई नै महत्त्वपूर्ण कोसेली बनाउँदै आएको पवन बताउँछन्। भैरहवामा जाँदाखेरि मान्छेले के लिनुपर्छ भने पेडा लिनुपर्छ। अहिले बाहिरको मान्छे आउने बित्तिकै भैरवको नाम सुन्ने बित्तिकै पवनको पेडा भनिहाल्छन्, पवनको पढाइ ल्याउनु भनेर भन्छन्। विदेशमा बसेका नेपाली पनि यो एरियामा भैरहवा बुटवल वरपरको एरियाका मान्छे त छँदैछन्। बाहिरका मान्छे पनि नेपालका मान्छे जुन विदेशमा बसेका छन् उहाँ पनि नेपालमा आउँदाखेरि या भैरहवाको सेरोफेरोमा कोही जाँदैछ भने फर्किँदाखेरि पवनको पेडा ल्याइदिनु भनेर भन्छन्। पवनका पेडाको लोकप्रियताको कारण के हुन् त? बुवाले जहिले पनि बाबु काम गर तर चाहिँ मिसाउटी काम गर्नुहुन्न, शुद्धतामा ध्यान दिनुपर्छ, बरु 2 रुपियाँ बढी ल्याऊ, क्वालिटी नबिगार्नु भनेपछि त्यही कुरामा पनि आत्मसार गरेर अगाडि बढ्दै गरिरहेको। क्वालिटी शुद्धताले गर्दाखेरि मान्छेले मन पराउँदै गयो। मान्छेले क्वालिटी राम्रो थियो, स्वाद पनि राम्रो हुन्छ, शुद्ध हाम्रो दूधबाट चाहिँ कुरौनी बनाएर चाहिँ हामी पेडा बनाउँछौँ। पवनको भनाइप्रति भैरहवामा बसेर लामो समयसम्म पत्रकारिता गर्दै आएका वरिष्ठ पत्रकार दिलीप भट्टराई पनि सहमति जनाउँछन्। त्यसको स्वाद नै हो, स्वाद अनि शुद्धता। राधेश्यामजीको त ठुलो मेहनत छ नि त्यसमा त। पवनको बुवा राधेश्यामजी चाहिँ सानो एउटा चाहिँ टिनको छानो भएको झोपडीबाट सुरु गरेको। उहाँ चाहिँ आफै एउटा कडाईमा खुवा घोट्ने अनि अर्को एउटा कडाईमा चाहिँ उहाँ जलेबी तान्ने। पत्रकार भट्टराईका अनुसार सुरुमा जुन हिसाबले पेडामा स्वाद भरियो त्यसलाई अविच्छिन्न रूपमा निरन्तरता दिनुले नै आज पवनको पेडा एउटा ब्रान्ड जस्तै बनेको हो। त्यसको लागि मुख्य कारण चाहिँ त्यसको शुद्धता, त्यसको बनाउने चाहिँ तरिका होइन। अब दुध कति घटाउने, कति बेर घोट्ने, कति चिनी मिलाउने आदि इत्यादि कुराहरू आउँछ के। उहाँहरूले पहिला बनाउनु भयो त हिट भयो, त्यसैलाई उहाँहरूले चाहिँ कन्टिन्युटी दिनुभयो। अहिले पवन मिष्टान्न भण्डारबाट संयौंले रोजगारी पाएको र पेडा बनाउने काम पनि पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण भएको पवन बताउँछन्। प्रत्यक्ष अप्रत्यक्ष सैकडोलाई रोजगार दिएको छ। जुन फार्मरहरू पनि चाहिँ मेरै माथि टिकेका छन्। मान्छेहरू दुध जुन बेच्न आउँछन् तिनीहरूले चाहिँ मधेसी भाषामा ग्वाला भनिन्छ। एउटा ग्वाला चाहिँ 10 जनासँगबाट घरबाट चाहिँ दुध कलेक्ट गरेर हामी कहाँ लिएर आउँछन् र त्यसले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष सैकडो परिवार चाहिँ पालिरहेछन् यहाँबाट। राधेश्यामका 3 भाइ छोरा मध्ये यो पेसालाई निरन्तरता दिने जेठा छोरा पवन मात्र हुन्। अरू भाइहरूले भने अलग्गै पेसा अपनाएका छन्। पवन मिष्टान्नको सफलतापछि मिष्टान्न भण्डार रहेकै घरमा विगत केही वर्षदेखि पवन इन्टरनेशनल नामको होटल सञ्चालन गरिएको छ भने लुम्बिनीमा 5 तारे स्तरको होटल पवन प्यालेस पनि भर्खर मात्र सञ्चालनमा ल्याइएको छ। कोरोनाका कारण होटलको आमदानीको पाटो भने अझै स्पष्ट नभएको पवन बताउँछन्। पवन मिष्टान्नबाट हामी सन्तुष्ट छौँ एकदमै। बुवाले रुख रोप्नु भयो, फलीभूति गराउने, यसलाई फल तोड्ने काम हामी गरिरहेको छौँ र क्वालिटी मेन्टेन गर्दै जाने र राम्रो चल्छ नै, यसबाट चाहिँ हामी सन्तुष्ट छौँ। होटलतिर अलिकति बडा अहिले गाह्रो छ। अहिले टुरिज्म वर्ल्ड वाइडै छ, यो पनि हामी हाम्रो देशमा मात्रै नभएर कोभिडले गर्दाखेरि अहिले राम्रो होला भनेर आश गरेर बसेछौँ। मिष्टान्न भण्डारमा अरू धेरै प्रकारका मिठाई बनाइने भए पनि पेडाको स्वाद र पेडाले कमाइदिएको दाम र प्रतिष्ठाले हलुवाई परिवारलाई छुट्टै अनि खास पहिचान दिलाइरहेको छ। विकल्पको बाटोमा त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए बुटवल स्थित हाम्रा संवाददाता माधव नेपाल। हस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।